आजको हाम्रो कुरा कन्टिन्यू गर्छु लास्ट क्लासबाट। अब आज हामी अस्तिको हामीले अगाडिको हाइपोथेटिकल कुराहरु डिस्कस गरेका थियौं। अगाडि प्ल्याङ्क इपोकको चाहिँ केही फ्याक्टहरु डिस्कस गरेका थियौं अन द बेसिस अफ फन्डामेन्टल कन्स्ट्यान्ट्स, टाइमको कुरा, प्ल्याङ्क लेन्थको कुरा र मासको कुरा डिस्कस गरेका थियौं है। त्यो भन्दा बाहेक चाहिँ जीयूटी लाई हामीले डिटेलमा गएनौं, डिटेलमा जान सकिदैन। जीयूटी को खाली आर्गुमेन्टहरु तीनटा फोर्स कम्बाइन फर्ममा हुँदा कपलिङ कन्स्ट्यान्ट कुन अर्डरमा हुन्थ्यो, त्यसपछि फन्डामेन्टल सिमेट्री मेन्टेन गर्नको साटो यो गेज सिमेट्री मेन्टेन गर्यो भन्ने कुरा खाली यो वर्डहरु मात्रै पोइन्ट गरेका थियौं, वर्डहरु मात्रै डिस्कस गरेका थियौं है। त्यसको डिटेलमा पछि हाई एनर्जी फिजिक्स पढ्यो भने गरिन्छ। अब त्यस पछाडीको इपोकहरु इन्फ्लेसनको कुरा पनि गरेका थियौं, एउटा मेट्रिक लेखेका थियौं। त्यसलाई चाहिँ पछि हामी कन्टिन्यू गर्छौं है। मेट्रिकलाई पछि हामी फ्रिडम्यान इक्वेसनमा त्यो मेट्रिकलाई हामी मोडिफाइड फर्ममा लेख्छौं। ओके, त्यस पछाडीको इपोकमा जाउँ, खास गरी इलेक्ट्रो-वीक इपोकमा जाउँ। इन्फ्लेसनको एन्डमा हामीले स्ट्रङ फोर्स पनि स्प्लिट भयो भनेर भने। आज हामी यो डिस्कसन गर्छौं। फाइन्ड द इक्वेसन अफ कन्टिन्युटी फर द कन्जर्भेसन अफ एन्ट्रोपी इन द अर्ली युनिभर्स, डिस्कस द कन्डिसन अन्डर व्हिच एन्ट्रोपी अफ युनिभर्स रिमेन्स कन्स्ट्यान्ट। युनिभर्सको एन्ट्रोपी हामीलाई के थाहा छ भने अकर्डिङ टु सेकेन्ड ल अफ थर्मोडायनामिक्स, entropy of the universe or entropy of the system either increases or remains constant. Constant पनि हुन सक्छ है। Generally it increases because you know the reason behind this. We have first law of thermodynamics, you know the concept of internal energy, you know the concept of different kinds of energy, why entropy is necessary. What is the meaning of randomness of the system? I will explain this a little bit, and we will discuss particularly what happened during Electro-weak Epoch in terms of thermodynamics. यहाँसम्म हामीले डिस्कस गरेका थियौं टाइम डोमेन के हाइपोथेटिकल कुराहरु। यो रिजनमा आज हामी कन्फाइन हुन्छौं। र हाम्रो लास्ट टाइम हामीले स्ट्रङ फोर्स स्प्लिट भएको थियो इन्फ्लेसनको एन्डमा भनेर एउटा इन्फर्मेसन दिएको थियो। Without mathematical verification, we have given only information. यी कुराहरु हामीले पढ्नु छ अथवा यी कुराहरुलाई हामीले सम्झिनु छ अहिलेको लागि है। सबभन्दा पहिले त एनर्जी डेन्सिटी and energy density of universe was very high in the beginning. This means temperature is obviously extremely high. So energy density and temperature continuously decreases. As the universe expands, energy density decreases. ठुलो हुँदै जाँदाखेरि टेम्परेचर पनि कुल डाउन हुँदै गयो। त्यसो यो कुलिङ प्रोसेस चाहिँ यहाँ सुरुदेखि बिग ब्याङ देखि नै कन्टिन्यू हुन्छ, कुल हुँदै जान्छ, एनर्जी डेन्सिटी पनि डिक्रिज हुँदै जान्छ है। रेटहरु डिफरेन्ट होला। त्यसपछि अर्को कुरा, क्रिएसन एन्ड एनिहिलेसन अफ पार्टिकल्स एन्ड एन्टी पार्टिकल्स वर पर्फेक्ट। सुरुदेखि नै लास्टसम्म जाँदाखेरि त्यहाँ एनर्जी जुन हुन्थ्यो नि, त्यो एनर्जीबाट एकदमै एनर्जी हाई छ भने एनर्जीबाट पार्टिकल एन्टी पार्टिकल क्रिएट हुन्छ। हामीलाई थाहा छ क्रिएसन, इलेक्ट्रोन पोजिट्रोन क्रिएसन एन्ड एनिहिलेसन। त्यसै इलेक्ट्रोन पोजिट्रोन त लो एनर्जीमा क्रिएट हुने हो, हाई एनर्जीको बेलामा पनि पार्टिकल एन्टी पार्टिकलहरु क्रिएट हुन्थे र तिनीहरु पर्फेक्टली एनिहिलेट हुन्थे। So creation and annihilation was perfect. That's why due to the annihilation, it's very difficult. It's almost impossible to get a particle. Particle survives हुँदैन थियो। These particles जुन पार्टिकल र एन्टी पार्टिकल क्रिएट हुन्थे नि, यो क्रिएट हुने भनेको केही समयसम्म त सर्भाइभ गर्थे, त्यसपछि एनिहिलेट हुन्थे। त्यो केही समयसम्म सर्भाइभ हुँदाखेरि पार्टिकल र एन्टी पार्टिकलसँग त्यहाँनिरको गेज फिल्ड थियो नि, गेज फिल्ड भनेको फोटोनको फिल्ड अथवा कम्बाइन्ड फोर्सको फिल्ड है। कम्बाइन्ड फोर्स फिल्डलाई गेज फिल्ड भनेर भन्छौं। त्यो गेज फिल्ड त्यो पार्टिकल र एन्टी पार्टिकल क्रिएट हुँदाखेरि गेज फिल्ड चाहिँ स्ट्रङली कपल्ड भएको थियो, टाँसिएको थियो, डिकपल भएको थिएन, छुट्टिएको थिएन। अहिले हामी हाम्रो रुममा यतातिर जुन देख्छौं नि, पार्टिकल र रेडिएसन चाहिँ डिकपल्ड स्टेटमा छ। दे आर नट कपल्ड, दे आर कम्प्लिटली
detached, they are not attached. Attached थियो पहिले भन्नु भन्छ के हो attached पछि हामी quark confinement process मा hadron lepton मा डिस्कस गर्छौं है. So these are relativistic in the beginning. Obviously energy high भएको बेलामा त्यहाँ क्रिएट भएको पार्टिकल एन्टी पार्टिकल relativistic हुन्थ्यो होला, स्पिड हाई हुन्थ्यो होला. त्यसपछि एनर्जी डेन्सिटी डिक्रिज हुँदै जाँदाखेरि नन रिलेटिभिस्टिक हुँदै गयो है. यतातिर खास गरी जीयूटी इपोकमा इन्फ्लेसनको अर्ली स्टेजेसमा यहाँनिर क्रिएट भएको म्यासिभ पार्टिकल एन्टी पार्टिकल रिलेटिभिस्टिक हुन्थे है. यो जनरल ट्रेन्ड हामीले भन्यौ. अब हामी थर्मोडायनामिक्सतिर जान्छौँ. लेट्स डिस्कस थर्मल हिस्ट्री अफ द युनिभर्स ड्युरिङ अर्ली इपोक. ओके, let's start from what we understood from our thermodynamics. You know this, according to second law of thermodynamics, entropy of the universe either increases or stays constant, never decreases. Entropy decrease हुन सक्दैन. This is we know. Here we intend to discuss conditions under which entropy of the early universe remains constant. Entropy ला constant गर्न जरुरी हुन्छ किनभने entropy जब increase हुँदै जान्छ नि, increase हुँदै जाँदाखेरि त्यसले फन्डामेन्टल सिमेट्री मेन्टेन गर्न सक्दैन. एउटा रिजन. अर्को सेकेन्ड रिजन, entropy increase हुँदै जाँदा पार्टिकल क्रिएट हुन्छ. पार्टिकल नम्बर अफ पार्टिकल्सहरु नम्बर डेन्सिटीमा फ्लक्चुएसन आउँछ. नम्बर डेन्सिटीमा फ्लक्चुएसन आउने भनेको त्यहाँ केमिकल वर्क हुन्छ. केमिकल पोटेन्शियल, यु नो केमिकल पोटेन्शियल म्यू, केमिकल वर्क हुन थाल्छ. र हामीले अर्ली युनिभर्समा रेडिएसन डोमिनेटेड छ भनेको छौं. रेडिएसन मात्रै छ भनेको छौं. यस्तोसँग छ कि क्रिएट भएको पार्टिकल एन्टी पार्टिकल पनि एनिलेट भएर जान्छ, सर्भाइभ हुन सक्दैन भनेको छौं. यसको मतलब हामीलाई त्यस्तै कन्डिसन फन्डामेन्टल सिमेट्री मेन्टेन गराउनु छ. त्यसैले हाम्रो लागि त्यो बेलामा अर्ली युनिभर्समा इन्ट्रोपी इन्क्रिज हुने केसलाई हामी रुल आउट गर्छौं. इन्ट्रोपीलाई हामी कन्स्ट्यान्ट बनाउन खोज्छौं. इन्ट्रोपीले गरेर त्यहाँ कुनै डिसअर्डरनेस नहोस् भनेर कन्स्ट्यान्ट गर्न खोज्छौं. र कन्स्ट्यान्ट इन्ट्रोपी गर्नको लागि के कन्डिसन चाहिन्छ त त्यसको लागि डेरिभेसन गर्छौं अहिले है. So we intend to discuss the condition under which entropy of early universe remains constant. So we wanted to make it constant. Okay. अब हामीलाई थाहा छ अर्ली युनिभर्समा पार्टिकल्सहरु अलि एनर्जेटिक पार्टिकल्स एन्टी पार्टिकल्स जुन क्रिएट हुन्थे नि अर्ली युनिभर्समा अनि फेरि एनिलेट हुन्थे. ती पार्टिकल्सहरु चाहिँ अर्को पार्टिकल क्रिएट भएको पार्टिकलहरु जुन छ नि, पार्टिकल एन्टी पार्टिकल क्रिएट हुँदाखेरि त्यो क्रिएट भएको समय जबसम्म उनीहरु सर्भाइभ गरिरहेको हुन्छ नि एनिलेसन हुनुभन्दा अगाडि, तिनीहरुले अब अर्को पार्टिकलसँग इन्टरेक्ट गर्छ कि गर्दैन थियो? एक्सट्रिमली वीकली इन्टरेक्टिङ थियो तिनीहरु. दिस इज बेस्ड अन theory, but for now you should take it at information है. ती क्रिएट भएको पार्टिकलहरु गेज बोजनसँग कपल भएको हुनाले तिनीहरुको आफ्नो एफिलिएसन भनौं अथवा आफ्नो कम्युनिकेसन चाहिँ गेज बोजनसँग नै हुन्थ्यो. अर्को पार्टिकलसँग इन्टरेक्ट गर्दैन थिए अथवा इन्टरेक्ट हुन्थ्यो भने भेरी वीकली हुन्थ्यो. सो पार्टिकल्स वर भेरी वीकली इन्टरेक्टिङ विथ द फोटोन field because they were coupled with gauge photon जोडिएको छ. it is convenient to consider. त्यसैले हामीले यो कन्सिडर गर्न सक्छौं कि त्यो बेलामा जुन एक्सपान्सन भइरहेको थियो नि त्यहाँ एडियाबेटिक टाइपको एक्सपान्सन थियो है. एनर्जी लसेसहरु थिएन, जति एनर्जी जोसँग थियो त्यही अनुसारले एनिलेट भइरहेको थियो. क्रिएसन र एनिलेसन परफेक्ट थियो. क्रिएसन र एनिलेसनको बीचमा फेरि फर्दर इन्टरेक्सनहरु पार्टिकल पार्टिकल एन्टी पार्टिकल पार्टिकल एन्टी पार्टिकल एन्टी पार्टिकल सँग इन्टरेक्सन चाहिँ अलमोस्ट नेग्लिजिबल हुन्थ्यो किनभने तिनीहरुसँग गेज फिल्ड कपल भएर बसेको हुन्थ्यो है. These particles are not free, completely free, so they rarely interact with other particles or antiparticles. Okay, that's why we can consider adiabatic expansion. You know this, if you consider adiabatic expansion, then according to thermodynamics you can write dq equals to du plus pdv minus mu dn. This is for chemical work. So probably if you recall what you have studied during statistical mechanics or during BSc first year, you understood this is according to first law, dq equals to du plus pdv minus mu dn. This is actually chemical work which is responsible to measure change in the particle number. पार्टिकल नम्बरहरु चेन्ज भइदियो भने केमिकल रिएक्सन्सहरु जस्तो भयो भने यो केमिकल पोटेन्शियल यसले वर्क गर्छ. केमिकल पोटेन्शियल
is a controlling parameter, is not a disorder, is not the parameter which measures disorder. There is a huge difference between entropy and chemical potential. Chemical potential is a system को number of particles लाई अथवा processes लाई reactions हरूलाई control गर्न सक्छ. Uncontrolled पनि हुन्छ, control भन्दा बाहिर पनि जान्छ. So just to remember, just to recall, तपाईले अगाडि thermodynamics मा पढेको chemical potential लाई यसरी define गरेको छ. This is ds by dn. This is number of particles. Entropy change हुँदै जाँदा number of particles कति change हुँदै गयो त्यो कुरालाई एड्रेस गर्छ. हामीले चाहिँ number of particles change हुँदैन भन्छौँ अर्ली युनिभर्समा. त्यसैले यसलाई हामीले केमिकल वर्क गर्दैन त्यो बेलामा भनेर इलेक्ट्रोविक इपोकलाई रुल आउट गर्छौँ यसलाई है. Since the particle number in the early universe is 0, therefore no chemical work. You can write this. Now for the universe, हामीले एउटा कुरा के थाहा छ, युनिभर्सको भोल्युम त एक्सपान्ड भइरहेछ, स्केल फ्याक्टर 80 हो. हामीले न्युटन कस्मोलोजीमा यो कुरा इन्ट्रोड्युस गरेका थियौं है. यो आर जस्तो हो, रेडियस जस्तो हो, टाइम सँगसँगै ठुलो हुँदै जान्छ, चेन्ज हुँदै जान्छ. त्यसैले भोल्युम अफ द युनिभर्स इज इन्क्रिजेस, भोल्युम डु नट रिमेन कन्स्ट्यान्ट. यहाँ हामीलाई थाहा छ यो केमिकल पोटेन्शियल डिफाइन गर्दाखेरि यो कन्स्ट्यान्ट भोल्युममा डिफाइन गरेको छ, तर यो एप्लिकेबल हुँदैन. हाम्रो लागि चाहिँ भोल्युम कन्स्ट्यान्ट छैन युनिभर्सको. इभन अर्ली डेजमा पनि टाइम सँगसँगै भोल्युम इन्क्रिज भइरहेछ. ओके, सो v इज प्रोपोर्सनल टु aq. Okay, this is just for information. My equation number or this my lekhina. Now we take only, I have removed chemical potential part here. According to thermodynamics, dq equals to tds. This is second law, this is first law. So you can write tds equals to du plus pdv. So from these two parts, you can express entropy, change in entropy. Simplify यसरी लेख्न सक्यो. ओके, हामी के गर्न खोजिरहेछौं भने युनिभर्सको एन्ट्रोपीलाई कन्स्ट्यान्ट गर्न खोजिरहेछौं, कन्जर्भ गर्न खोजिरहेछौं. एन्ट्रोपी ds इक्वल्स टु 0 गर्न खोजिरहेछौं है. भनेको एन्ट्रोपी ds इक्वल्स टु चेन्ज नहुने बनाउन खोजिरहेछौं अथवा कन्स्ट्यान्ट गर्न खोजिरहेछौं. So this is from our thermodynamical law, which is well established law. You should remember we have ignored chemical work. Now just write this internal energy in terms of density. Internal energy भनेको त्यहाँ भित्रको हो नि त, त्यहाँ भित्र जुन फोटोन, गेज फोटोनहरु छ, क्रिएसन एनिहिलेसन भएको पार्टिकलहरु छ हैन. त्यो एन्ट्रोपीलाई हामी एनर्जी डेन्सिटी, यो इन्टरनल एनर्जीलाई एनर्जी डेन्सिटी फर्ममा लेखौं है. Introducing energy density. This is not density, this is energy density. Energy density for internal energy, U equals to, this is internal energy, this is energy density, a density for per unit mass or per unit quantity. So this is actually energy, rho into V. Okay, so I have replaced U by rho into V, assuming rho is energy density of the universe. And energy density continuously decreases. यो हामीले राख्यौं, हामीले पर युनिटमा लिइराछौं. भनेको युनिभर्सको सर्टेन साइज सुरुमै छ, त्यही नै एक्सपान्ड भएको भने त्यही नै युनिट त मासको अथवा त्यो अमाउन्ट जे छ नि त्यहाँ एनर्जीको अमाउन्ट पर युनिट त त्यही नै रहन्छ. त्यसैले हामीले डेन्सिटी इक्वल्स टु मास पर युनिट भन्नुलाई मासलाई युनिट राखिदा भो. त्यसैले यहाँ भोल्युम मात्रै चाहियो है. This is energy density. Okay, so I have written in this way, just replaced U by rho V, or just introduce energy density of the universe here. अब यसलाई dpv छ, यसलाई हामी एक्सपान्ड गर्न सक्छौं. तीनटा टर्म भयो, यहाँ डिफरेन्सिएसन अफ यो दुईटै सँग डिफरेन्सिएट गर्नु पर्यो. तीनटा टर्म भयो. यहाँ dv र dv को दुईटा टर्म रहेछ, त्यसलाई हामी एकातिर ल्याउँ, dv कमन लियौं. एनर्जी डेन्सिटी प्लस p आयो, प्रेसर vdv यो फर्ममा आयो. अब अझै हामी के गर्न खोजौं भने यसको यो पार्टको डिफरेन्सिएसन फर्ममा यो पार्टलाई लेख्न खोजौं है. यसरी मैले के गरे भने सबभन्दा पहिले त यसलाई एक्सपान्ड गरे, त्यसपछि यो एनर्जी डेन्सिटी प्लस प्रेसर यो एउटा टर्म आयो. अब यसको डिफरेन्सिएसन इन्टु यो v पनि राखिदिए है. हाम्रो तीनटा प्यारामिटर छ नि यहाँ, रो vp. रो vp लाई रो र p चाहिँ नि सममा आएको थियो, obviously v मल्टिप्लाई भएर आएको थियो. हामीले यो प्याकेटमा यो डिफरेन्सिएट गर्ने. अब यसलाई तपाई यो डिफरेन्सिएसनलाई ब्रेक गर्नुस्,
ब्रेक गरिसकेपछि एउटा टर्म यो आउँछ अर्को टर्म यो आउँछ so what I have done is I have written this term in terms of differentiation of rho plus p into v at the cost of this यो हामीले राख्नु पर्यो okay this is just the simplification डिफरेन्सिएसन फर्ममा लेख्न खोजे हो यो माथिको भनेको दुईटा टर्म भयो ओके अब हामी यो पार्टकोलाई एक्सपान्ड गरौँ vd rho v okay this is differentiation of this so this is d rho and dp so expanding this one term get cancelled एउटा टर्म क्यान्सल हुँदो रहेछ यो मात्रै बाँकी भयो हामीले केही पनि नयाँ कुरा इन्ट्रोड्युस गरेका छैनौं हामीले खाली यो रिलेसनलाई नै इनर्जी डेन्सिटी इन्ट्रोड्युस गरौँ इन्टर्नल एनर्जीको ठाउँमा अनि त्यसपछि हामीले यो फर्ममा लेख्न कोसिस गरौँ डिफरेन्सिएसनको फर्ममा लेख्न किनभने यहाँ डिफरेन्सिएसन छ यसलाई पनि होल टर्मलाई डिफरेन्सिएसन फर्ममा लेख्न कोसिस गरे टी लाई पनि भित्रै राख्न कोसिस गर्छौं ताकि हामी सजिलो होस् हामीलाई सल्भ गर्न ओके so this is just I just copied it from previous slide अब हाम्रो चाहना के छ भने हामीले अघि भने जस्तै हाम्रो एक्सप्रेसन चाहिँ एनर्जी डेन्सिटी र प्रेसरमा होस् कसको लागि विकली इन्टरेक्टिङ ग्यासेसहरुको लागि भनेको तिनीहरु अलमोस्ट इन्टरेक्ट गरिरहेका छैनन् we intend to find relation between energy density pressure for weakly interacting gas that are in equilibrium with gauge photon okay अब के हामी अब त्यो weakly interacting gas भनेको छ त्यहाँ फोटोन फिल्ड भनेको छ त्यहाँ क्रिएट हुने पार्टिकल एन्टी पार्टिकलहरु भनेको छ तिनीहरु फेरि गेज बोजोनसँग कपल हुने पनि हामीले कुराकानी गरेका छौं है तिनीहरुको पार्टिकल एन्टी पार्टिकल चाहिँ विकली इन्टरेक्टिङ छ अलमोस्ट नन इन्टरेक्टिङ छ जस्तो भनेको छ है अब हामी के गरौँ भने ती जे पार्टिकल एन्टी पार्टिकलहरु क्रिएट हुन्छ नि त्यहाँनिर त्यो त्यसको चाहिँ नि नम्बर डेन्सिटी हामी लेखौं नम्बर डेन्सिटी अफ विकली इन्टरेक्टिङ पार्टिकल जुन स्ट्यान्डको लागि क्रिएट होस् न त्यसको लागि हामीले डिस्ट्रिब्युसन फंक्सन राख्नु पर्ने हुन्छ है नम्बर डेन्सिटीज यो g भनेको तपाईलाई थाहा छ this is you have to recall what you have done in statistical mechanics this is simply number density you have written this as number मात्रै पनि ल्याएको थियौ हामीले मोमेन्टम स्पेसमा डिस्कस गर्थ्यौ र एउटा कुरा के सम्झिने भने हामीले हट युनिभर्सको कुराकानी गरिरहेका छौं जुन बेलामा पार्टिकल क्रिएट पनि इन्डिपेन्डेन्ट पार्टिकल क्रिएट पनि भएको छैन प्लाङ्क कन्स्ट्यान्ट एप्लिकेबल छैन इभन एभोगाड्रोस कन्स्ट्यान्ट एभोगाड्रोस नम्बर एप्लिकेबल छैन इभन बोल्टजम्यान कन्स्ट्यान्ट पनि एप्लिकेबल छैन भेलोसिटी अफ लाइट पार्टिकल नै छैन भेलोसिटी अफ लाइट पनि स्पेशल थ्योरी पनि एप्लिकेबल छैन त्यो बेलामा h स्क्वायर इक्वल्स टु c इक्वल्स टु k इक्वल्स टु 1 हुन्छ पार्टिकल फिजिक्सको हाइपोथेसिस अथवा क्वान्टम फिल्ड थ्योरीको हाइपोथेसिस हामीले त्यहाँ राख्नु पर्ने हुन्छ है सो h स्क्वायर इक्वल्स टु 1 h स्क्वायर 1 भयो h स्क्वायर भनेको h by 2 पाइ हो h स्क्वायर इक्वल्स टु 1 भयो भने h इक्वल्स टु 2 पाइ हुँदो रहेछ त्यसैले यो g by h स्क्वायर स्क्वायर थियो तर अर्ली युनिभर्सको केस भएको हुनाले h स्क्वायर को ठाउँमा हामीले 2 पाइ राख्यौं because h is 2 pi because this condition should satisfy in the early universe okay so this is occupation number that you know this is distribution function so you have to integrate over all possible momentum space phase space लाई हामीले momentum मा एक्सप्रेस गरेका छौं र distribution function as a function of momentum लेखेका छौं अथवा एनर्जी मा हुन सक्छ अथवा मोमेन्टम मा हुन सक्छ फेज स्पेस मा तपाईलाई थाहा छ अब यो डिस्ट्रिब्युसन फंक्सन चाहिँ अब त्यहाँको पार्टिकल के हो त्यसमा डिपेन्ड गर्छ ती पार्टिकल को बिहेभ कसो छ त्यसमा डिपेन्ड गर्छ जस्तै ती पार्टिकल फर्मियोन्स हो अहिले हामीलाई के थाहा छ भने अहिलेका पार्टिकलहरु त फर्मियोन्स र बोजोन हुन्छ त्यसैले हामीले डिस्ट्रिब्युसन फंक्सन फर्मियोन बोजोन राख्छौं अनि त्यस्तै सर्टेन कन्डिसन सेटिस्फाई गरे भने दुईटै डिस्ट्रिब्युसन फंक्सन म्याक्सवेलियनमा जान्छ you know this here g represents internal degrees of freedom for the early universe or occupation index that provides the internal degrees of freedom which is very very low or very packed g represents internal degrees of freedom of particles antiparticles created in the early universe internal freedom ai chaina ke tinharulai त्यसैले यसको भ्यालु चाहिँ एकदमै एक्सट्रिमली वीक हुन्छ okay so what about distribution function for now you know अहिलेको लागि हामीलाई थाहा छ distribution function is true for this here it is plus if our particle is fermion if it is minus if it is boson अहिले एक्सट्रिमली कुल भइसक्दाखेरि चाहिँ हामीसँग फर्मियोन र बोजोन चाहिँ थाहा छ तर अर्ली युनिभर्समा त्यस्तै खालको फर्मियोन र बोजोन अथवा अर्कै खालको पनि हुन सक्थ्यो स्पिनियोन्सहरु है
cosmic phases of matter हरु त्यो बेलामा कस्तो खालको क्रिएट हुन्थ्यो भन्ने कुरा जबसम्म ल्याबोरेटरी एक्सपेरिमेन्टबाट आउँदैन तबसम्म हामी भन्न सक्दैनौं हामीलाई थाहा छ कि लास्ट क्लासमा डिस्कस गरेका छौं हामीलाई इलेक्ट्रोविक इपोक सम्म ल्याबोरेटरी एक्सपेरिमेन्टल भेरिफिकेसन अलमोस्ट नल जस्तो छ थोरै छ इलेक्ट्रोविक इपोकमा जस्तै हिग्स पार्टिकल डिस्कभरी भएको छ त्यसले इलेक्ट्रोविक इपोकतिर पेनिट्रेट गर्छ त्योभन्दा तल हेड्रोन र क्वार्क इपोकमा हाम्रो 1000 एक्सपेरिमेन्ट्सहरु छ okay so here so we want to find number density of weakly interacting particle of that period so which is given by this expression where distribution function is this and we know for now distribution function is this you also know if temperature is very low यो टेम्परेचर एकदमै कम भयो भने यसको भ्यालु हाई हुन्छ यसको भ्यालु हाई भइदियो भने एक्सपोनेन्शियल भएकोमा धेरै ठुलो हुन्छ यसलाई हामी नेग्लेक्ट गर्न सकिन्छ सो टेम्परेचर लो भनेको इन्भर्स सफिसिएन्टली कुल हुने हो इन्भर्स सफिसिएन्टली कुल हुँदै गयो भने यसले डोमिनेट गर्न थाल्छ यसको भन्दा यो मैक्सवेलियन तिर आउँछ सो दिस डिस्ट्रिब्युसन बिकम्स मैक्सवेलियन डिस्ट्रिब्युसन मैक्सवेल बोल्ट्जमैन डिस्ट्रिब्युसन so at low temperature distribution function reduces to Maxwell Boltzmann so at appreciable temperature if it gives close to 1 then either you have fermions or boson but at this period we don't know exactly what is there but you should remember about the distribution function possible distribution function a distribution function हामी त्यतिकै राख्छौं यहाँ मैले एउटा सेन्टेन्स लेखे दुईटा in the early universe temperature was extremely high it means the particles and antiparticles are relativistic in nature in the beginning they were relativistic and with time they become obviously they become non-relativistic at the same time they are or they were very weakly interacting because they are coupled with gauge photon हामीले पटक पटक यो कुरा लेख्यौं भन्यौ now because in the beginning it was relativistic that's why you need to use Einstein mass energy relation Einstein's relation okay so you know E square equals to m square c square m square c square plus c b square c square plus m square c4 so but at the early universe there were no particles no velocity no Boltzmann constant so h squared equals to c equals to k equals to 1 हामीले अगाडि भने जस्तै field को कन्सेप्ट युज गर्नु पर्छ so your energy function becomes only square root of m square plus b square okay अब हामीले अघि नम्बर डेन्सिटी को कुरा एक्सप्रेसन लेखेका थियौ नम्बर डेन्सिटी कै एक्सप्रेसनलाई हामीले एनर्जी डेन्सिटी लाई लेख्नु पर्यो भने के गर्ने हुन्छ यो एनर्जी डेन्सिटी को लागि हो हामीले यही सिम्बल युज गरेका थियौ सबै कुरा सेम यो बीचमा हामीले जे को लागि जुनको हामीलाई यो डिस्ट्रिब्युसन फंक्सन चाहिएको छ त्यही राख्नु पर्छ एनर्जी डेन्सिटी चाहिएको छ एनर्जी राख्नु पर्छ यसमा है त्यस्तै हामीलाई मोमेन्टम चाहियो भने मोमेन्टम यसमा राख्ने दिस इज आवर डिस्ट्रिब्युसन फंक्सन कस्तो खालको पार्टिकल थियो भन्ने कुरा यसले एड्रेस गर्छ यसले चाहिँ रिलेटिभिस्टिक थियो भन्ने कुरा यो सब्स्टिट्युट गर्दियो भने रिलेटिभिस्टिक भन्ने कुरा आउँछ ओके so with the expansion of the universe particles becomes non-relativistic सुरुमा relativistic थियो यो अप्लाई गर्न सकिन्थ्यो तर जब non-relativistic तिर जान्छ तब सिम्पली हामीले अप्लाई गर्नुपर्ने हुन्छ p²/2m अप्लाई गर्नुपर्ने हुन्छ काइनेटिक एनर्जी मात्रै अप्लाई गर्नुपर्ने हुन्छ with the expansion of the universe particles becomes non-relativistic and get more time for the interaction with photon or particles भनेको टेम्परेचर घट्दै गयो भने relativistic बाट non-relativistic तिर गयो भने पार्टिकल क्रिएट हुँदाखेरि उले बढ्ता टाइम पाउँछ पार्टिकल एन्टिपार्टिकल क्रिएट हुँदाखेरि क्रिएट र एनिलेट हुँदाखेरिको टाइम पिरियड चाहिँ अगाडिको रिलेटिभिस्टिक को केस भन्दा लङ्गर टाइम हुन्छ नन रिलेटिभिस्टिक भइदियो भने यो कुरा तपाईले सम्झिनु पर्छ कि pressure exerted by the particles this is pressure is 2/3 of energy density you have verified this in statistical mechanics pressure is 2/3 of energy density of the particles so in the case of photon gas pressure is 1/3 of energy density you know this okay this is for non-relativistic limit so the pressure exerted by the particle similar to energy density if you want to find pressure you have to replace this EP by P if your particle is non-relativistic then pressure is 2/3 of energy density so pressure is 2/3 of energy density
So okay, if your particle is non-relativistic, then you can replace E by P square by 2m. मैले यहीमा pressure is 2/3 of energy density मा E को ठाउँमा P square by 2m राखेँ, to cancel भयो, ultimately pressure भनेको P square by 3mv जस्तो आयो. Okay, now we substitute this in equation 4. अब हामीले यसमा के गर्यौं भने यसमा हामीले सुरुमा रिलेटिभिस्टिक थियो, पछि नन रिलेटिभिस्टिक हुँदै आयो हो. त्यसैले हामीले रिलेटिभिस्टिक देखि नन रिलेटिभिस्टिक सम्मको हामीले एनर्जी डेन्सिटी रिलेटिभिस्टिक हुँदाखेरिको थियो, प्रेसर चाहिँ नन रिलेटिभिस्टिक हुँदाखेरिको आयो. एनर्जी डेन्सिटी र प्रेसरको युनिट उस्तै हो पर युनिट उसको लागि है. अघि हामीले पनि यसको यो फर्ममा लेखेका थियौं नि सेकेन्ड ल अफ थर्मोडायनामिक्स र फर्स्ट ल अफ थर्मोडायनामिक्सलाई है. अहिले हामीले डिस्ट्रिब्युसन फंक्सनको थ्रुबाट दुईटा लेखेर दुईटालाई सम गर्यो, रिलेटिभिस्टिक देखि नन रिलेटिभिस्टिक हुँदासम्मको. Okay, whatever the nature of the particle, we don't care because that particles can be fermion, boson, or anything else. Beyond standard model particle पनि हुन सक्छ हट युनिभर्समा है. अहिलेसम्म फर्स्ट प्रोटोनको फर्मेसन पनि भएको छैन. अब यो फर्म हामीले पायौं, यसलाई टी ले पनि डिवाइड गर्ने. टी ले डिवाइड गर्ने भनेको टेम्परेचर जहिले पनि obviously टेम्परेचरले चाहिँ पार्टिकलको सेपरेसनलाई प्ले गर्छ, क्रिएसन एनिहिलेसनको टाइम डिलेलाई पनि उ गर्छ. त्यसै टेम्परेचर कन्स्ट्यान्ट हुँदैन. Temperature is a function of pressure. Distribution function हामीले जेमा लेखेका छौं त्यसैमा टेम्परेचर डिपेन्ड हुन्छ. त्यसैले यता टी मात्रै राख्यो भने यता टी मात्रै राख्नु हुँदैन. यहाँनिर जेसँग हामीले यहाँ इन्टिग्रेट गरिरहेका छौं त्यसैसँग राख्नुपर्छ. Okay. So this is the expression for P rho plus P divided by T using that distribution function. Using, say, we have considered phase space. We have assumed phase space in which, for that hot universe where particles and antiparticles are created, in the beginning they were relativistic, later they became non-relativistic. Okay. अब त्यसपछि फ्रेडमेनले के गर्नुभयो भने त्यसपछि हामी एउटा कुरा यहाँ इन्फर्मेसन दिएर यसलाई हामी यो बन्डललाई हामी केही नेमिङ गर्छौं. At that time, त्यो हट बेलामा इलेक्ट्रोविक इपोकमा युनिभर्स वाज होमोजिनियस एन्ड आइसोट्रोपिक. युनिभर्स चाहिँ कस्मोलजिकल प्रिन्सिपललाई सेटिस्फाई हुने खालको थियो. This was made by Eddington. Eddington was the first person who solved Einstein field equation. Einstein field equation को solution निकाल्ने first person हो. What he supposed is our universe during that period, universe was homogeneous. Homogeneous भनेको space alike हो. Isotropic भनेको direction alike हो. Isotropy चाहिँ within the system मा बसेर observer ले direction alike देख्नुपर्छ. System भित्रै observer हुन्छ. Homogeneous हुँदाखेरि चाहिँ system भन्दा बाहिर observer हुन्छ. बाहिरबाट उसले त्यो pattern चाहिँ space alike देख्छ. Homogeneous means it refers to space alike. Isotropic refers to direction alike. सबै डिरेक्सनमा उस्तै खालको डिस्ट्रिब्युसन फंक्सन भयो भने आइसोट्रोपिक हुन्छ. तर यो विदिन द सिस्टम अब्जर्भर सिस्टम भित्र हुनुपर्छ. यसमा चाहिँ अब्जर्भर सिस्टम भित्र बाहिर जे भए पनि हुन्छ, जनरली बाहिर हुन्छ र बाहिरबाट उसले स्पेसमा प्याटर्न चाहिँ उस्तै खालको देखिनुपर्छ. दिस इज द फन्डामेन्टल अफ कस्मोलोजी. कस्मोलोजिकल प्रिन्सिपलले यो दुईटा कुरालाई एडभोकेट गर्छ जहिले पनि. So in addition, matter and radiation were inseparable. During Electro-weak Epoch, it is impossible to separate matter and radiation. They were inseparable. So there is no fermions and bosons. It is therefore Eddington replaced the LHS of this equation. You whole equation Eddington replace गर्यो. त्यो बेलामा यस्ता पार्टिकलहरु पनि थिएनन्. रेडियोस्टिक र नन रेडियोस्टिक तिर गएको थियो. तर यसलाई एडिङटनले यो डिग्रीज अफ फ्रिडम अलमोस्ट 0 थियो. एडिङटनले यसलाई चेन्ज इन प्रेसर पर युनिट टेम्परेचर भन्नु. यसलाई चेन्ज पर युनिट टेम्परेचर इज obviously per unit temperature. This is actually change in pressure. त्यो बेलामा युनिभर्सले एक्जर्ट गरेको प्रेसर चेन्ज कसरी हुँदै गयो टेम्परेचरसँग त्यसले मेजर गर्छ भन्नुभयो. युनिभर्सको थर्मल हिस्ट्रीको डिस्कस गर्ने हो भने. So he has written rho plus V by T equals to TV by dt. Now we replace substituting this in equation first. अब हामी अगाडिको थर्मोडायनामिक्स इक्वेसनमा जान्छौं.
Substituting this ratio, अगाडिको इक्वेसन हाम्रो यस्तो टाइपको थियो. हामीले डिफरेन्शिएट गरेका थियौं नि rho plus p into v लाई. Okay, so ds equals to 1 upon t, this, and what we have done is we have replaced this dp by dt. You have dp here, so dp equals to this times dt. यो रातोको पोर्सन चाहिँ नि dp को लागि हो. यो इक्वेसनबाट, यो रिलेसनबाट हामीले इक्वेसन फर्स्टमा सब्स्टिट्युट गर्यौं. So we have this form now. अब यसलाई अलिकति सल्भ गरौँ. यो डिफरेन्सिएसन फर्मुला उस्तै राख्ने, के पनि नगर्ने. यसलाई हामीले रिराइट, यो t लाई चाहिँ नि यहाँ भित्र इन्टर गरायो, ब्र्याकेटमा थियो, त्यसैले यो t स्क्वायर भयो. अब यसलाई लेख्दाखेरि नि यो दुईटा टर्मलाई डिफरेन्सिएसन फर्ममा लेख्न सकिने रहेछ डाइरेक्टली. दिस इज एक्चुअली डिफरेन्सिएसन अफ rho plus p by t into v. अघि हामी भनेको थियौं नि अगाडि ds छ, त्यसैले यो होललाई जे कुरा छ सबैलाई डिफरेन्सिएसन फर्ममा लेख्न हाम्रो एटेम्प्ट हो. Okay, so when you replace this according to Eddington, when you replace this ratio by dp by dt in equation first, you get ds equals to d of this factor, including 4 thermodynamical parameters. Hence, if from this equation you can write, hence the entropy is rho plus p by t into v. Okay. Now we differentiate this. Differentiating this with respect to time. Time सँगसँगै entropy निकाल्नु पर्यो, entropy time सँगसँगै change हुन्छ अथवा constant बनाउनु पर्यो. So differentiating this, if you differentiate this with respect to t, you get two terms at first, and again if you expand this and expand this, you get further two terms, so you will have four terms. यसलाई केयरफुली डिफरेन्शिएट गर्ने. सबै थर्मोडायनामिकल प्यारामिटर हो, टाइमसँग चेन्ज हुन्छ यिनीहरु सबै. त्यसले जहाँ जहाँ डिफरेन्सिएसन आउँछ यहाँ पनि हामीले दुईटा टर्म बनाउनु पर्यो. यो पार्टले पनि दुईटा दियो, यो पार्टले पनि अभियसली दुईटा दियो. त्यसैले चारवटा टर्म हुन्छ. यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले के गर्यौं भने एन्ट्रोपी पहिले निकाल्यौं र एन्ट्रोपीलाई डिफरेन्शिएट गर्यौं विथ रेस्पेक्ट टु टाइम, है. त्यसपछि हामीले यो v by t कमन लिएको पार्ट चाहिँ यस्तो टाइपको आयो. यो कमन लिएको पार्ट सिम्प्लिफाई गर्दा यस्तो टाइपको आयो. यहाँ हेरौं, dt by dt, dv by dt, dp by dt, d rho by dt सबै फरक फरक खालको छ, है. तर यहाँ मल्टिप्लाई गरेर फ्याक्टर हेर्दाखेरि एउटा लाइन मैले फेरि फर्दर एक्सपान्ड गरे. यहाँ यसलाई के गरे भने यो v by t चाहिँ बाहिर निकाल्ने, किनकि यहाँ v by t छ फर्स्ट टर्ममा, है. सेकेन्ड टर्ममा पनि v by t बाहिर निकाल्ने, यो प्याकेटलाई इन्सर्ट गर्ने. दुईटैलाई सिमिलर बनाए टर्म, ताकि v by t कमन लिए भने एउटै होस् भन्ने, है. यसलाई इन्सर्ट गर्दा यहाँ के देखिन्छ भने you see यहाँ v by t दुईटैमा v by t कमन छ, v by t कमन छ. यसको मतलब यसलाई यो प्याकेटलाई यतातिर लगिदियो, यसलाई यतातिर ल्याइदियो. त्यसो गर्न हामी सकिन्छ. अथवा सिम्प्लिफाई तपाई गर्नुस्. मैले यसरी v by t यो डेन्सिटी, एनर्जी डेन्सिटी भएको टर्मलाई एउटा टर्मलाई यतातिर ल्याए. ओके, दिस इज जस्ट द सिम्प्लिफिकेसन. दिस सेकेन्ड पार्टमा जुन यो रेशियो आएको छ नि rho plus p by t, यसलाई फेरि हामीले त एडिङटनले एज्युम गरेको रेशियो, we use equation 6 and substitute this as dp by dt. ओके, यसमा हामी इक्वेसन 6 बाट सब्स्टिट्युट गरौँ. त्यसै सब्स्टिट्युट गर्दा dt क्यान्सल भयो, यो dp by dt नै भयो. फेरि फर्दर dp by dt नै छ, यो टर्मै क्यान्सल भयो. दिस टर्म रिड्युसेस टु 0. त्यसरी एउटा टर्म हामीले यतातिर ल्याइदिँदाखेरि यो सेकेन्ड टर्म क्यान्सल हुँदो रहेछ र अल्टिमेटली हामीलाई रेट अफ चेन्ज अफ एन्ट्रोपीको एक्सप्रेसन यो फर्स्ट टु टर्म्सले दिँदो रहेछ. यसलाई फेरि फर्दर अलि बेटर फर्ममा लेखौँ. दिस इज रो डट रेट अफ चेन्ज अफ एनर्जी डेन्सिटी 1 upon v dv by dt rho plus p. ओके, अब यसलाई काम कुरो गरौँ के dv by dt, किनभने हामीलाई थाहा छ इन्भर्सको भोल्युम त कन्स्ट्यान्ट हुँदैन, भोल्युम त टाइम सँगसँगै चेन्ज हुँदै जान्छ. त्यो हामीलाई स्केल फ्याक्टर हामीलाई थाहा छ, स्केल फ्याक्टर इन्ट्रोड्युस गरेका छौँ. यो टर्मलाई मैले यहाँ लिएँ किनभने हामीलाई थाहा छ, हामीले अगाडि पनि लेखेका थियौँ v equals to aq. So you have to differentiate
V यहाँ AQ यहाँ राखौं यो टाइमसँग छ यहाँ टाइम छ AQ लाई डिफरेन्शिएट गरे भने 3A स्क्वायर आयो है यहाँ AQ अलरेडी फेरि V को लागि छ यसलाई हामीले सिम्प्लिफाई गरे भने फर्दर यो पार्टलाई मात्रै हामीले V को लागि यो रिप्लेस गरेर इन्टिग्रेट गरे भने यस्तो आउँदो रहेछ 3 into A dot by A. So you know A dot at time t equals to 0 by A at time t equals to 0 is Hubble constant at time t. Okay, so this is at time t, that's why this is called Hubble parameter. हामीले अगाडिको क्लासमा फर्स्ट क्लासमा Hubble constant लेखेका थियौं Hubble parameter पनि लेखेका थियौं है. So this is actually Hubble parameter. So this term is simply 3h 3h. यसमा हामी यो होल टर्मलाई 3h ले रिप्लेस गर्न सक्दो रहेछौं. h is a function of t. So all variables are the function of t. So t हटाइदिएको यसमा. So you have this sort of expression: the rate of change of entropy equals to V by T, rho dot plus 3h, rho in rho plus P. Here h is Hubble parameter. You know that in order to have entropy conservation, entropy constant, see ds by dt should be 0 to make it constant. Entropy la constant garna, entropy constant in time means entropy is conserved. Time सँगसँगै change नहुने भएपछि conserve भयो. So this equals to 0 means हामीलाई के थाहा छ भने यो volume of the universe never goes to 0. Universe को volume त ठुलठुलो भइरहेको हुन्छ. So you cannot make it 0. Its coefficient should be 0 to satisfy this equation. So since volume of the universe never vanishes, its coefficient must vanish to satisfy above equation. So this is the coefficient. So this equals to 0. So during those periods in which we expect entropy remains constant, during those periods, this equation should be valid. यो इक्वेसनलाई मेन्टेन गरेर गयो भने एन्ट्रोपी कन्स्ट्यान्ट हुन्छ. यो इक्वेसनलाई मेन्टेन गरेन नट इक्वल्स टु 0 हुन थाल्यो भने अर ग्रेटर देन लेस देन 0 हुन थाल्यो भने एन्ट्रोपी कन्स्ट्यान्ट हुँदैन, एन्ट्रोपी इन्क्रिज हुँदै जान्छ. So this equation is the condition to make entropy constant in the early universe. So this is Hubble parameter. Hubble parameter measures the rate of increase of the universe. So this is the required condition under which entropy of the universe remains constant. Therefore, entropy remains constant only if the chemical potential of the weakly interacting particle is negligible. अगाडिको कन्डिसन हामी रिकल गरौँ. हामीले म्युलाई केमिकल वर्क हुँदैन भनेर थर्ड पार्टलाई इग्नोर गरेका थियौं. So entropy remains constant only if the chemical potential of weakly interacting particle is negligible, and the Hubble parameter is described by this equation. यो इक्वेसनले भनेको अनुसारले युनिभर्स एक्सपान्ड हुनुपर्छ. यहाँ Hubble parameter छ. एनर्जी डेन्सिटी त्यही रेटले चाहिँ डिक्रिज हुनुपर्छ. यो दुईटा मेन्टेन हुनुपर्छ र अल्टिमेटली यो कम्बिनेसन चाहिँ 0 हुनुपर्छ. त्यस्तो कन्डिसन मेन्टेन गर्यो भने एन्ट्रोपी कन्स्ट्यान्ट हुन्छ. र इन्ट्रेस्टिङ कुरा के छ भने इलेक्ट्रो-वीक इपोकमा जुन बेलामा रिलेटिभिस्टिकबाट नन रिलेटिभिस्टिक जान्छ नि त्यो ट्रान्जिसनको बेलामा एन्ट्रोपी कन्स्ट्यान्ट भएको क्लेम गरिन्छ. दिस इज येट टु बी भेरिफाइड बाइ एक्सपेरिमेन्ट. त्यो रिजन नन रिलेटिभिस्टिक भइसकेपछि यो कन्डिसन चाहिँ भेरिफाई भएको छ, खास गरी हिग्स बोसनको डिस्कभरीमा. त्यसैले अहिले हामीले के डिस्कस गर्यौं भने यहाँसम्म हामीले हिजो अस्ति नै इन्फर्मेसनको कुराका इन्फर्मेसन मात्रै दिएका थियौं. अब इलेक्ट्रो-वीक इपोकमा हामीले यो पिरियडमा थर्मल हिस्ट्री कस्तो थियो भनेर अहिलेको वेल भेरिफाइड थर्मोडायनामिक्स युज गर्यौं र त्यो बेलामा के कस्तो हुन्थ्यो, एनर्जीहरु पार्टिकल के थिए त्यो कुरा पनि एफिसिएन्सी इन्क्लुड गरेर हामीले एउटा कन्डिसन डेराइभ गर्यौं है. अब यो जस्ट इन्फर्मेसनको लागि इलेक्ट्रो-वीकको एन्ट्रोपी कन्स्ट्यान्ट हुने पिरियड चाहिँ यहाँनिर हो. त्यो पनि अर्ली पिरियडमा हो एन्ट्रोपी कन्स्ट्यान्ट हुने है. त्यसपछि एन्ट्रोपी कन्टिन्युअसली इन्क्रिज हुँदै जान्छ. क्वार्क इपोक छ, हेड्रोन इपोक छ र वीक फोर्स यहाँसम्म पुगेर दुईटा फोर्स मात्रै कम्बाइन थियो. इलेक्ट्रोम्याग्नेटिक फोर्स र वीक फोर्स कम्बाइन्ड फर्ममा थियो. त्यो इलेक्ट्रोम्याग्नेटिक फोर्स र वीक फोर्स कम्बाइन्ड फर्ममा यो तीनटै इपोकमा हुन्छ. र हेड्रोन इपोकको एन्डमा गएर मात्रै वीक फोर्स पनि ग्राभिटी यो इलेक्ट्रोम्याग्नेटिक फोर्ससँग स्पिड हुन्छ. चारवटा फोर्स स्पिड यहाँनिर भइसक्छ है.
यो दुईटाको कुराकानी एकदमै इम्पोर्टेन्ट छ एक्सपेरिमेन्टल भेरिफिकेसन सबभन्दा धेरै नै यो दुईटा पिरियड यो तीनटा पिरियडको छ यहाँनिर थोरै भेरिफिकेसन छ है इलेक्ट्रोविक फोर्स प्लेड अ सिग्निफिकेन्ट रोल फर बायोजेनेसिस अर्को क्लासमा हामी फर्स्ट प्रोटोन कसरी बन्यो त्यो डिस्कस गर्छौँ फर्स्ट प्रोटोन सर्भाइभ बन्यो अनि सर्भाइभ भयो बाँच्यो एनिलेट भएन कसरी त्यो भयो बायोजेनेसिस कसरी इमेजिन गरिएको छ त्यसपछि बायोजेनेसिस प्रोसेसको कस्ट पे गर्नुपर्छ त्यो प्रोसेसले गरेर यो दुईटालाई एक्लै रहन दुईटालाई कम्बाइन्ड फर्ममा रहन दिँदैन स्प्लिट गराइन्छ र स्प्लिट गराइसकेपछि विक फोर्सले इन्ट्रेस्टिङ काम गर्छ अर्को एउटा प्रोसेस गराउँछ त्यसलाई भन्छौँ इलेक्ट्रोजेनेसिस त्यसमा फर्मियोन्सहरूको फर्मेसन हुन्छ बायोजेनेसिसमा क्वार्कहरूको फर्मेसन हुन्छ क्वार्कहरू कन्फाइन्ड भएर बायोन्सहरू बन्छन् है यसमा चाहिँ इलेक्ट्रोनको फर्मेसन हुन्छ ओके अलिकति मैले यही जुन बेलामा एन्ट्रोपी कन्स्ट्यान्ट थियो त्यो बेलामा अरू फिजिकल प्रोपर्टिजहरू के हुन्थ्यो भन्ने कुरा पोइन्ट वाइज मात्रै यहाँ लेख्न खोजेँ है when the universe is hot enough temperature was about 10 to the 15 Kelvin. You should remember temperature at the center of the sun or center of the star is of the order of 10 to the 7 Kelvin. Or for the massive star, it can go up to 10 to the 8 Kelvin. Because 10 to the 7 Kelvin is important for thermodynamic fusion reaction. 10 to the 7 Kelvin भन्दा कम भयो भने फ्युजन रियाक्सन नै हुँदैन हाइड्रोजन बर्निङ नै हुँदैन इनर्जी प्रोडक्सन नै हुँदैन स्टार फर्मेसन नै हुँदैन स्टारले न्यूक्लियोसिन्थेसिस प्रोसेस गर्नै सक्दैन है 10 to the 7 8 मै पुग्छ तर त्यो बेलामा युनिभर्स चाहिँ कति धेरै हट थियो है then electromagnetic and weak force merge into a combined electro-weak force इलेक्ट्रोविक फोर्स कम्बाइन्ड फर्ममा थियो अहिले पनि हामीले यो रुममा नि एउटा हाइपोथेसिस राखौँ न टेम्परेचर एकदमै हिट गरौँ हिट गर्दा गर्दा यति गरौँ कि सनको सेन्टर भन्दा पनि धेरै बढ्दा 10 to the 15 सम्म गर्ने टेम्परेचर भयो भने विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स कम्बाइन्ड हुन्छ एउटै बिहेभियर देखाउन चाल्छ कमन बिहेभियर आउँछ कलेक्टिभ बिहेभियर आउँछ है दिस इज द फेज अफ क्युसिडी दिस इज द फेज अफ क्वान्टम थर्मोडायनामिक्स At this temperature, universe consisted of a quark-gluon plasma, but they were inseparable. Quarks चाहिँ ग्लुओन्ससँग चाहिँ यसरी कपल भएर बसेका हुन्छ कि तिनीहरू डिकपल भइसक्या हुँदैन डिकपल भइसकेपछि बल्ल बायोजेनेसिसतिर जाने हो है This means quark-gluon plasma means a state in which radiation and matter are inseparable. We cannot separate radiation. We can separate matter from the radiation field. It is claimed in the year 2012 probably quark-gluon plasma is observed at Large Hadron Collider. धेरै पहिले नै observe गरेको claim गरे हो त्यसमा पेपरहरु पनि छ तर यसको independent verification भएको छैन 2012 मै claim गरे हो The quark-gluon plasma is a state of matter which is free from strong interaction and is a mixture of deconfined quarks and gluons. Confine नभइसकेको भनेको कन्फाइन भएपछि मात्रै प्रोटोनको फर्मेसन हुन्छ हामीलाई थाहा छ प्रोटोनमा UUD क्वार्क छ न्यूट्रोनमा UDD क्वार्क छ U क्वार्क भनेको लेस एनर्जेटिक क्वार्क हो D क्वार्क U क्वार्क को मास इक्विभ्यालेन्ट एनर्जी 5 MeV हुन्छ D को 10 MeV स्ट्रेन्ज क्वार्क को 4700 MeV हुन्छ त्यस्तै टप क्वार्क is highly energetic quark 1.3 trillion MeV electron volt MeV. So deconfined quark and gluons, as I said, it was in the year 2013. What they claim is RHIC claimed. RHIC means relativistic hadron ion collider. Relativistic hadron ion collider, which is at CERN, Geneva. यो LSC भन्दा अगाडिको प्रोजेक्ट हो यो त्यो पनि अहिलेसम्म पनि कन्टिन्यू छ RHIC created quark-gluon plasma at temperature 10 to the 13 Kelvin. मै अब्जर्भ गरेर क्लेम गरेको छ तर थ्योरीले भन्छ 10 to the 15 चाहिन्छ भन्छ 12 मै गरे हो यसको अर्को फर्दर भेरिफिकेसन चाहिँ भएको छैन ओके अब यो कुराकानी म अर्को क्लासमा कन्टिन्यू गर्छु तर पनि मैले अहिले लिड गर्न थाले किनभने you have studied quantum field theory you know many things many fundamental properties about the field that's why we should go a little bit regarding the Lagrangian of that epoch. Yo epoch ko Lagrangian kasto type थियो. The Lagrangian for the electroweak interactions.
जुन इपोकमा एन्ट्रोपी कन्स्ट्यान्ट भयो त्यो इपोकमा लाग्रान्जियन कस्तो टाइपको थियो इलेक्ट्रोविक लाग्रान्जियन हैज 4 पार्ट्स है फर्स्ट चाहिँ म यहाँ लेख्छु फर्स्ट भनेको अर्को क्लासमा हामी डिटेलमा जान्छौँ अहिले यो अलिकति कम्प्लिकेटेड लाग्छ तपाईलाई यो एलजी इज भेरी इम्पोर्टेन्ट दिस डिस्क्राइब्स interaction between isospin and hypercharge. You have studied isospin. भनेको प्रोटोनहरुको न्यूक्लियन्सहरुको स्पिन हामीले फर्स्ट सेमेस्टरमा पढाएको थियौ नि आइसोस्पिन म्याट्रिसेस पढाएको थियौ पली आइसोस्पिन म्याट्रिसेस त्यो जुन पार्टिकल र एन्टी पार्टिकलहरु क्रिएट हुन्छ नि थोरै समयको लागि र एनिलेट हुन्छ ती पार्टिकलहरुको आइसोस्पिन र ती पार्टिकलहरुको हाइपरचार्ज you know hypercharge provided. Hypercharge is the sum of baryon number and strangeness. Bachelor level हामीले पढाएको थियौ होला ती पार्टिकल क्रिएट भएको पार्टिकलको आइसोस्पिन प्रोपर्टी र हाइपरचार्ज प्रोपर्टीको बीचमा इन्टरेक्सन हुन्छ है of the field particle. यो इन्टरेक्सन चाहिँ obviously फिल्डमा हुन्छ. This Lagrangian first is for interaction between particular properties of particles that is weakly interacting. LF भन्ने टर्म छ नि लाग्रान्जियनको सेकेन्ड पार्ट यो चाहिँ काइनेटिक टर्म दिस इज काइनेटिक टर्म अफ स्ट्यान्डर्ड मोडल फर्मियोन्स स्ट्यान्डर्ड मोडलमा भएको फर्मियोन्सहरुको काइनेटिक टर्म्स है यो LH डिस्क्राइब द हिग्स फिल्ड जुन बेला फन्डामेन्टल पार्टिकलको फर्मेसन हुन्छ त्यसपछि त्यो बेला फिल्ड थियो पार्टिकल क्रिएट भएको थिएन दिस डिस्क्राइब द हिग्स फिल्ड एन्ड द लास्ट टर्म इज एक्सट्रिमली इम्पोर्टेन्ट फर्स्ट टर्म एन्ड लास्ट टर्म इज इम्पोर्टेन्ट Last term gives the Yukawa interaction that generates the fermion masses from Higgs mechanism. यो last term चाहिँ Yukawa को हो Yukawa भनेको strong force को strong force स्प्लिट भएर गइसक्यो तर म यो किन राखेको भन्दा इलेक्ट्रोविक फोर्स कममा इलेक्ट्रोविक इपोक हो यो इलेक्ट्रोविक इपोक भनेको दुईटा फोर्सले नै फन्डामेन्टल सिमेट्री मेन्टेन गर्न ट्राई गरिरहेछ नि अर्को थर्ड फोर्स छ नि स्ट्रङ फोर्स को पनि इन्ट्रेस्ट हुन्छ स्ट्रङ फोर्स को इन्ट्रेस्ट बायोजेनेसिस प्रोसेसमा हुन्छ त्यसैले स्ट्रङ फोर्स को इन्ट्रेस्ट चाहिँ सर्ट रेन्ज स्ट्रङ फोर्स सर्ट रेन्ज फोर्स यो युकावा पोटेन्शियल त्यो सानो सानो रिजनमा हुने इन्टरेक्सनहरुलाई यसले केयर गर्छ है र हिग्स मेकानिजमको थ्रुबाट यहाँ हिग्स फिल्ड छ हिग्स मेकानिजमको थ्रुबाट त्यो इन्टरेक्सन पोसिबल हुन्छ भनिन्छ दिस वाज एडेड लेटर दिस टु हिग्स पनि पछि पिटर हिग्सले एड गरे सुरुमा हामीले हेर्यौं भने 1975 सम्मको इलेक्ट्रोविक लाग्रान्जियनमा दुईटा टर्म मात्रै थियो त्यसमा पनि यो टर्म डोमिनेटिङ थियो दुईटा प्रोपर्टिज वेल नोन थियो काइनेटिक टर्म चाहिँ एक्सट्रिमली वीक थियो दुईटा मात्रै राखिएको थियो पछि हिग्स मेकानिजमको कारणले गर्दा यो दुईटा टर्म एड भयो र यो टर्म सिग्निफिकेन्ट हुन गयो फर्स्ट टर्म र यो टर्म इलेक्ट्रोविक लाग्रान्जियनमा सिग्निफिकेन्ट छ अब यस्तो खालको लाग्रान्जियन भएको सिस्टमको पोटेन्शियल एनर्जी कस्तो हुन्छ यसको पोटेन्शियल चाहिँ नि दिस आर आई अलरेडी एक्सप्लेन दिस को यो भने के हो मात्रै बुझ्ने अहिले अब हामी अर्को क्लासको लागि मैले अर्को क्लासमा पनि म फर्स्ट स्लाइड नै यही देखाउँछु अब के हुन्छ भने यो युनिभर्समा म्याटर पनि बन्न थाल्छ यो चाहिँ फिल्ड हो गेज सेक्टर त्यस्तै म्याटर र फिल्डको बीचको इन्टरेक्सन सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट सेक्टर छ जुन सेक्टर फोटोन विकसम्म एकदमै डोमिनेटिङ भएर आउँछ कहिलेकाहीँ जो चाहिँ सिमेट्री ब्रेकिङ सेक्टर हो यिनीहरू नि म्याटर सेक्टर र गेज सेक्टरको बीचमा इन्टरेक्सन हुन्छ स्ट्यान्डर्ड मोडलमा जति पनि म्याटरहरू छ नि ती म्याटरहरूले स्ट्यान्डर्ड मोडलमा भएको गेज फिल्डहरुसँग इन्टरेक्ट गर्छ कपलिङ हुन्छ त्यहाँ त्यस्तै अब सिमेट्री ब्रेकिङ हुने रिजन चाहिँ स्ट्रङ फोर्सले गरेर हुने कपलिङ हो युकावा कपलिङ है त्यस्तै अर्को गेज कपलिङ हो यो प्लट नि यो हाई एनर्जी पार्टिकल फिजिक्सको लागि एकदमै इम्पोर्टेन्ट छ है पछि मैले देखाउन मात्रै खोजेँ अब इलेक्ट्रोविकको लाग्रान्जियन अघि हामीले लेखेका थियौं नि त्यो लाग्रान्जियन भने के हो यल इक्वल्स टु के हो t - v हो त्यहाँ पोटेन्शियल एनर्जीको पार्ट पनि हुनुपर्छ v काइनेटिक एनर्जी पनि हुनुपर्छ त्यसको पोटेन्शियल एनर्जी सेपरेट गर्दाखेरि त्यो हामी अर्को क्लासमा गरेर देखाउँछौँ क्वान्टम फिल्ड थ्योरीको कुराहरू युज गर्छौँ खास गरी डाइरेक्ट गामा म्याट्रिसेसहरू डाइरेक्ट इक्वेसनहरूको कुरा
टेन्सर फर्ममा अलिअलि युज गर्छौँ त्यति धेरै जाँदैनौँ हामी तर इन्फर्मेसन चाहिँ हामीले बेटर वेमा दिनु छ त्यसबाट पोटेन्सियल एनर्जी जुन आउँछ नि पोटेन्सियल एनर्जी चाहिँ यो मेक्सिकन ह्याट जस्तो यसरी जान्छ यो पोटेन्सियल मेक्सिकन ह्याट जस्तै फिचरले देखाउँछ है यस्तो खालको देखाउँछ यो मेक्सिकन ह्याट जस्तै यहाँ अर्को पनि ह्याट राखिदियो भने एउटा गहिरो हो अर्को पनि गहिरो अर्को गहिरो राखिदियो भने यसरी यो टपमा पुग्ने भनेको ह्याटको यस्तो माथि पुग्ने हो यहाँ पुग्दाखेरि त कति स्टेबल हुन्छ त्यहाँ पुगिसकेपछि एकदमै टप हुन्छ यहाँ पुगिसकेपछि यो कतातिर झर्छ यो झर्ने प्रोबाबिलिटीहरू क्यालकुलेट गराएको छ झर्नेलाई चाहिँ हामी सिमेट्री ब्रेकिङ भन्छौँ यहाँ बस्नलाई बहुत गाह्रो छ कस्तो ब्यालेन्स गरेर बस्नु इनर्जी पनि हाई हुनु पर्यो टपमा छ लेभलै हाई छ र त्यहाँ उसको इन्क्लिनेसन चाहिँ कतैतिर पनि हुनु भएन है प्रोपर्टिज होमोजिनियस डिस्ट्रिब्युट हुनु पर्यो भेक्टर प्रोपर्टिज पनि आइसोट्रोपिकली डिस्ट्रिब्युट हुनु पर्यो दिस भेरी डिफिकल्ट टु स्टे हियर सो दिस कस्ट टु मच इनर्जी यहाँ माथि बस्नु यहाँ जस्ट यो कार्टुन हो I think I will hang out down there. कतैतिर झर्छ त्यो झर्ने भनेको स्पोन्टेनियस सिमेट्री ब्रेकिङ यसको कुराकानी हामी अर्को क्लासमा गर्छौँ यहाँ माथि बस्नलाई धेरै एनर्जी चाहिन्छ सर्ट रेन्ज फोर्स एक्ट हुन्छ स्ट्रङ फोर्सले माथि बस्यो कि स्ट्रङ फोर्सले समात्छ यसलाई इक्विपोटेन्सियल समात्छ तल आकि इक्विपोटेन्सियल फ्री हुन्छ विक फोर्सले समात्छ विक फोर्स र स्ट्रङ फोर्सको बिचमा ह्युज डिफरेन्स त्यो डिफरेन्स हामी अर्को क्लासमा स्टार्टिङमै हामी पहिले सुरुमा त गेस सेक्टरको कुराकानी गर्छौँ त्यसपछि त्यसलाई सेपरेट गर्ने कुराकानी गर्छौँ यो सबै कुराकानी एकदमै डेलिकेट थ्योरेटिकल फर्मुलेसन यो उहाँहरूले गर्नुभएको भेरी जिनियस पर्सन ग्लासगो सलाम एन्ड वाइनबर्ग इज स्टिल अलाइभ स्टिफन वाइनबर्गको बुक छ नि इन्ट्रोडक्सन टु कस्मोलोजी त्यो बुक एकदमै स्ट्यान्डर्ड बुक हो Glasgow, Salam and Weinberg were awarded in 1979 Nobel Prize for their contribution to the unification of weak and electromagnetic interaction. Weak force and electromagnetic interaction ko त्यही unificationले सबै डिटेल्सहरु दिन्छ. The existence of electro-weak interaction was experimentally verified in 2 stages. Experimentally verified भएको छ. The first being the discovery of a neutral current in neutrino scattering by this collaboration in 1973 and second in 1983 यो collaborationले सक्सेस हुने बित्तिकै नोबेल प्राइज पाएको एक्सपेरिमेन्टली भेरिफाई नभएको पाउँदैन. The second in 1983 by UA collaborations that involved the discovery of W and Z gauge bosons in proton antiproton collisions at the superproton synchrotron. Okay, this is I will explain this in particle physics. Particle physics ma chahi ni यसको केही डिटेलहरु छ. अल्टिमेटली यसलाई एक्सटेन्ड गर्ने क्रेडिट चाहिँ हिग्सलाई जान्छ, पिटर हिग्सलाई. उहाँले यो थ्योरीलाई एक्सटेन्ड गर्नुभयो. हिग्स फिल्ड चाहिन्छ. हिग्स फिल्ड स्केलर फिल्ड हो, भेक्टर फिल्ड होइन. स्केलर फिल्डमा भइसकेपछि के एडिसनल बेनिफिट हुन्छ त्यो बेनिफिटले गरेर जुन कुरा रिजल्भ भएको थिएन, अनसल्भ इश्यूजहरु थियो, त्यो इश्यूलाई थ्योरेटिकली उहाँले सल्भ गर्नु र त्यसलाई एक्सपेरिमेन्टली सल्भ गर्नको लागि उहाँले 35-40 वर्ष कुर्नु पर्यो र अल्टिमेटली उहाँ अलाइभै हुनुहुन्थ्यो र नोबेल प्राइज पाउनुभयो 2018 मा recently. Okay, so next we move to Quark and Hadron epoch by describing what we have written Lagrangian today. To Lagrangian हामी लेख्छौं र हामी अर्को क्लासमा फर्स्ट प्रोटोन कसरी बन्यो, साखारोभ कन्डिसन के थियो, बायोजेनेसिसले फर्स्ट प्रोटोनलाई बनाउँछ र युनिभर्सलाई म्याटर तिर लग्छ, म्याटर फर्मेसन स्टार्ट हुन्छ. त्यो बनिसकेपछि के सफोकेसन भयो र एकदमै इम्पोर्टेन्ट इपोक आउँछ जुन एक्सपेरिमेन्टली हाइली सक्सेसफुल हो, हेड्रोन इपोक एन्ड क्वार्क इपोक. त्यसको कुराकानी हामी अर्को क्लासमा गर्छौं. ओके, आज हामीले फर्स्ट पार्टमा चाहिँ थर्मोडायनामिकल कुराकानी गर्यौं, त्यसपछि थोरै हामी इलेक्ट्रोविक इपोकलाई जोड्यौं.